18 in Houston, सो मेन कारण त्यो चाहिँ त्यहाँ जानु पर्ने र बिग्रेको कुरा गर्दाखेरि आई थिङ्क अहिले चाहिँ फिट फिट भइसक्नु पर्छ लाग्यो होइन आउने दुई तिन दिन अझै लाग्छ रिकभरीको लागि सो त्यसपछि चाहिँ ब्याकिङ गेम अब अहिले भोलिको गेममा चाहिँ अलिक गाह्रो छ स्पेसली दुई तिन दिन लाग्छ अझै रिकभर हुन त्यसपछि चाहिँ आउँछ मेन चाहिँ गर्नु प्रिपरेसन हो यो गेम पनि होइन स्पेसली हामीलाई त्यही एरियालाई लिएर भोलिको गेम पनि वर्क गरिन्छ होइन स्पेसली बलिङको कुरा हेर्दाखेरि त्यो जहाँ चाहिँ हामी क्लिक गरिरहेछौँ त्यो एरियाजहरू वर्क गर्ने एकदम जरुरी छ जस्तो लाग्छ र एज अ ब्याटिङ रेट पनि यो कन्डिसनको युज टु हुन्छ जस्तो लाग्छ र वेस्टर्न युरोपियन्सको टिम पनि राम्रो छ सो एकदम राम्रो प्रिपरेसन हुन्छ फर वर्ल्ड कप एकदम राम्रो हुन्छ किनभने च्यालेन्ज त हुन्छ होइन स्पेसली किनभने हामी त्यो अन्डर लाइट युज टु छैनौँ होइन बट स्टिल अब आउने दिनहरूमा जस्तो लाग्छ कि फ्लड अन्डर लाइट प्र्याक्टिस गरिन्छ जस्तो लाग्छ होइन दुई तिन सेसन्सहरू छ सो अब त्यही सेसन्सहरूमा युज टु हुनु एकदम जरुरी छ किनभने मलाई हामी उमानमा पनि योभन्दा अगाडि खेलेको त्यति डिफ्रेन्स हुँदैन बट स्टिल युज टु हुन र रेगुलर खेल्न आई थिङ्क त्यो अलिकति डिफ्रेन्स हुन्छ सो च्यालेन्ज हुन्छ बट स्टिल त्यो ओभरकम गर्न एकदम जरुरी छ जस्तो लाग्छ एज अ प्लेयर अब आई थिङ्क मोर देन 15 डेज भइसक्यो होइन अनि अब अहिले चाहिँ युज टु भइसक्यो भने सबै क्लक वाइज सबै कुराहरू युज टु भइसक्यो र सबैजना एकदम एक्साइटेड छ वर्ल्ड कपलाई लिएर सो लुकिङ फरवर्ड टु इट एकदम राम्रो एसोसिएट नेसन्सको लागि स्पेसली मोटिभेसन त सबैको लागि किनभने युएसएले अब चाहिँ बङ्गलादेश हराइरहेछ भने चाहिँ सबै टिम केपेबल छन् जस्तो लाग्छ होइन र मोटिभेसन छ बट हेभिङ सेड द्याट आई थिङ्क बेटर क्रिकेट खेल्नुपर्छ त्यो दिन जति पनि एरिया छ आई थिङ्क एज अ टिम हामीले सबै एरियाज कभर गरे पनि आई थिङ्क हामी कुनै पनि टिमलाई बिट गर्छौँ जस्तो लाग्छ होइन मलाई अनि त्यही हो त्यो पर्टिकुलर डेमा चाहिँ सबैजना क्लिक गर्नु पऱ्यो र आफ्नो बेस्ट दिनु पऱ्यो